संविधानको व्याख्या गर्नु नहुने सबै अस्तित्वहरू सम्मान छ भन्नु नमिल्ने राजीनामा दिनुपर्ने कि मेरो निधारमा मन्त्रीको छाप छ म त अहिले दिनु पाएको छु मेरो पदभन्दा देश ठुलो छ देशभन्दा माथि ठुलो छ मैले भनेको छु स्पष्ट म धर्म मान्छु मेरो धर्म नेपाली हो मेरो मन्दिर देश हो र मेरो भगवान जनता हो के हुँदैछ के हुँदैछ हामी सबैले छातीमा हात राखेर विचार गरौँ आज नयाँ खोज्ने नाममा राष्ट्रपति र प्रधानमन्त्रीको फोटो हटाइयो अरे ठिकै छ भावनामा आएर मात्रै हुँदैन त्यसो भए पछिको मेयरको अफिसमा राजाको फोटो छ अरे फर्किनु उल्टो हो त गुरु पछि पछि गाडा अघि हो के हुँदैछ यो गतिविधिले जान्छ कता समाज लान्छ कता र देश जिम्मा लिन्छ भन्ने साथीहरूले गम्भीरताका साथ समीक्षा गर्नु पर्यो मलाई त मन्त्री पदमा बसिराख्नुपर्छ भन्ने छैन मैले त भनेको पहिल्यै म छोडिदिन्छु आउनुहोस् साथीहरू मेरो बुवा आमाले सल्लाह गरेर यो छोरालाई चाहिँ मन्त्री बनाउनै पर्छ भनेर जन्माएको पनि होइन भइहाल्यो एउटा भरियाको छोरा किसानको छोरा तर इतिहासमा फोटो झुन्डाएर रेकर्ड मात्रै राखौँ होइन केही काम गरौँ भनेर लागेको छु कसैले खुट्टा समाउँछ कसैले हात समाउँछ कसैले पासो लाउँछ के अपराध गरेको मैले अपराध गरेको छैन एक वर्षको वार्षिक सरकारको लक्ष्य पुरा गरियो 10 लाख पर्यटक लिएर गरियो त्यही पर्यटनको विकास गरौँ राष्ट्रिय दायित्व पुरा गरौँ भनेर जहाज किन्ने काममा मरिहत्ते गरेर लागेको छु पशुपति हाम्रो सभ्यता र सम्पदा सभ्यताको पनि केन्द्र सभ्यताको पनि सभ्यता भनेर मैले 17 हप्ता त्यहाँ गएर गुहुमुत छु अरे यही हात हो मलाई पशुपति विरोधी नै बनाउनु खोजे तर पशुपति त भगवानै रहेछ किनभने पशुपतिको सेवा त मैले घुमुच छोडेर गरेको थिएँ नि पशुपतिकै नाम जपेर मेरो राजीनामा माग्ने भने अन्त त हारे भगवान रहेछ जस्तो पनि लाग्नु थाल्यो जसले सेवा गरेको छ उसकै पक्षमा हुने हुन्छ भगवान अवसर देशभरि पुत्ला छ तनाव लिएर म मेरो बाबुलाई सम्झेँ मेरो बाजेलाई सम्झेँ मेरो बाजेले त नदीको पुल नतरी मरे परे मेरो बाबु त ब्रिटिस आर्मी हुनुभयो सिंहदरबारमा कहिले छिर्नु भएन राजनीतिमा लाग्दा पनि हृदयबाट छिर्नुहुन्थ्यो सिंहदरबारमा 10 महिना भयो बसेको जलोस् जी होस् समाज उल्टो दिशातिर फर्काउनु खोजिँदैछ हामी सबै सचेत हुनुपर्छ हाम्रा रचनाहरू पनि समाजलाई उल्टो दिशातिर फर्काउनु दिनु हुँदैन भन्ने कुरा पनि म यहाँहरूसँग राख्न चाहन्छु अलिकति अब अलिकति 2 मिनट समाजमा यस्तो छुवाछुत थिएन क्या पहिला अहिले पनि नेपाली समाजमा कतिपय ठाउँमा छैन पछि सिके नेपाली समाजले हाम्रो राईहरूले चाहिँ लिम्बूहरूले चाहिँ पछि सिकेको हो पहिला थिएन 200 वर्ष अघिसम्म हाम्रो पूर्वतिर राई लिम्बूतिर छुवाछुत थिएन एउटा रोचक प्रसङ्ग छ क्या अङ्ग्रेजका एउटा विद्वान हन्सले नेपालबाट ठुलो सङ्ख्यामा पाण्डुलिपि लिनु भएको छ एउटा पाण्डुलिपिमा चाहिँ के लेखेको रहेछ भने लिम्बू सुब्बाहरू थिए अब यो अन्यथा नहोस् है मैले फेरि यो राईको जिपुलो अनि बाकुलो बाकुलो त्यो नफर्किँदाखेरि अर्को अर्थ लाग्ने खतरा क्या फेरि म सधैँ भन्छु म चाहिँ फेरि मनबाट बोल्ने
मुखले यहाँ देखि हो त्यो बोल्छ नि अलि भुडी भुडी पाप पुग्छ छाती अब छैन त रिले भुडीमा पाप पुग्छ अनि मुखले अर्कै बोल्छ म चाहिँ मनले बोल्ने मान्छे अर्को अर्थ नलागोस् छ त यस्तै समाजमा त्यहाँ लिम्बू सुब्बाले भने सरे सर्केनीले आज भात पकाउनु अनि सर्केनी त छक्क पर्यो मैले पकाएको सुब्बाले कसरी खाने भा त्यतिखेर लिम्बू सुब्बाले भन्यो कि आजसम्म बाहुनीले पकाएको खायो त चाहिँ काहीँ नभएको रानी हुन्छ उसलाई चेतै भएन क्या त रानी हुन्छ त्यो भात पका म खान्छु हामी खाने त्यतिखेरसम्म पनि यहाँ चुवाचुक थियो यही छ नि त उदाहरण त बेलायतको लाइब्रेरीमा यो कुरा त छ त पाउनु र पछि जबरजस्ती तपाईँको चाहिँ हामीले सिक्नु पर्यो यो एकदमै राम्रो कुरा होइन अर्को चाहिँ अब यो मुन्दुममा धातुसँग सम्बन्धित काम गर्ने मान्छेको धेरै ठुलो मान सम्मान गर्ने पनि छ यस्तो खालको हाम्रो रैथाने संस्कृति थियो नि त्यसको विकास गर्न पाए सायद यो समाजमा रहेको विसङ्गतिहरूको धारा उखाल्नुको निम्ति अलिक सजिलो हुन्थ्यो कि ती संस्कृतिहरूलाई हामी बनाउन पाए के भयो धर्मको मठाधीश छन् धर्मको ठेकेदार खान्छ आफू के गर्छ हर्बल कम्पनी खोलेर जनता ठग्छ युनिटी लाइफ बनाएर जनता ठग्छ अनि त धार्मिक हो त त्यो त धार्मिक होइन नि आफू यता लामो टुप्पी पालेर धर्म जपेको जपेकै अपराधी काम भित्रभित्र गर्ने छोराछोरी जम्मै क्रिसमस डेमा टेक्ने ठाउँ नहुने गरी ठबेर जाने अब बात छ त हाम्रो धर्म यही तरिकाले सेन्जु बेस र अर्को सेन्ट मेरिज भन्ने विद्यालय कसको हो क्रिस्चियनको होइन आफ्नो छोराछोरी पढाउनुको लागि बेसरी तपाईँको मन्त्री प्रधानमन्त्रीको दबाब दिएर उनीहरूको संस्कृत पढाउनु पर्ने आफू धर्मको मठाधीश हुने बिहानै भाले नबाच्दाखेरि क्रिस्चियनहरूको देशको एम्बेसीमा लाइन लाग्ने अमेरिकाको एम्बेसीमा लाइन लाग्ने छोराछोरीलाई विदेश पठाउने बर्थडेमा केक काटेर सेलिब्रेसन गर्ने घन्टी बजाउनु नि हाम्रो छँदै छ त शङ्ख बजाउनु धर्मको रक्षा म गर्छु भनेर मेरो पुत्ला जलाउने कम ज्ञान छ यो देशमा यो देशमा कम ज्ञान छ यो त ऋषिमुनिको देश हो नि प्रत्येक चिया चौतारामा बस्नुहोस् ज्ञान र विज्ञानको कुरा भेटिन्छ बिगारीमा हामीले बिगार्ने त हामी मनुवाहरूले देश बनाउनु पर्दछ तातिका ताती विदेश गइरहेको छ युवा रोक्न सकिँदैन रोक्न पनि हुँदैन तर फर्काउनु पर्छ राम्रोसँगले बुझिनुलाई मिडियाहरूले पनि फेरि चाहिने मात्रै काटिदिन्छ क्या भन्ने भन्ने अब ठिक्क चाहिने काटो अनि भाइरल भयो भाइरल होइन लोकप्रिय हुनु पर्यो लोकप्रिय र भाइरलको अर्थ फरक फरक यस कुमार लोकप्रिय हो भाइरल होइन लोकप्रिय भाइरल होइन तपाईँ लोकप्रिय होइन भाइ तपाईँ लोकप्रिय नकाट्नु है ठ्याक्क तपाईँहरूले कैची लगाइदिनुहुन्छ कि उहाँ पनि लोकप्रिय हो त्यस कारण लोकप्रिय र भाइरल पनि फरक फरक कुरा हो भाइरल नहुनुको अकाशले लोकप्रिय
अनुरोध गर्न चाहन्छु र अब छुवाछुत विरोधी मर्मले स्पर्श सृजना आयो सचित सृजना आयो स्कुलमा जिल्ला विकासको भएको छ प्रकाशन पहिले भइसकेको छ त्यो दस्तावेजको रूपमा लिपिबद्ध हाम्रो देशको सराजा भइराखेको छ त्यही कारण यसको माग गायक पनि हुन् नायक पनि हुन् सबैलाई अभिनन्दन गर्दछु